छहारीको व्यवस्था छ, घामको व्यवस्था छ। छहारीको व्यवस्था छ, घामको व्यवस्था छ। मृतकलाई शैयामा आरामको व्यवस्था छ। छहारीको व्यवस्था छ, घामको व्यवस्था छ। मृतकलाई शैयामा आरामको व्यवस्था छ। गाउँमा साना कार्यक्रमको प्रचार गरिन्थ्यो। गाउँमा साना कार्यक्रमको प्रचार गरिन्थ्यो। आउनुहोला अलिकति दामको व्यवस्था छ। आउनुहोला अलिकति दामको व्यवस्था छ। चोखो माया गर्ने यी पागल प्रेमीहरूलाई, चोखो माया गर्ने यी पागल प्रेमीहरूलाई प्रेमिकाबाट सिर्फ बदनामको व्यवस्था छ। प्रेमिकाबाट सिर्फ बदनामको व्यवस्था छ। हाम्रा युवाहरू दिनहुँ कफनमा आउँछन्। हाम्रा युवाहरू दिनहुँ कफनमा आउँछन्। भने सरकार कहाँ कामको व्यवस्था छ। भने सरकार कहाँ कामको व्यवस्था छ। पुरानै पाराले हतियार नचलाउनु प्रिया, पुरानै पाराले हतियार नचलाउनु प्रिया। यहाँ फलाम काट्न फलामको व्यवस्था छ। छहारीको व्यवस्था छ, घामको व्यवस्था छ। मृतकलाई शैयामा आरामको व्यवस्था छ। गजलीय शेरहरूले कार्यक्रम मधुबनको शुभारम्भ गरिसकेको छु। नमस्कार एवं गजलीय अभिवादन आदरणीय गजलमनहरू। सदाझैं प्रत्येक बुधबार यही समयमा सामुदायिक रेडियो टिकापुर FM 101 मेगाहर्ज र अनलाइनमा www.tikapurfm.org मा पनि तपाईले संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय गजलमनहरू, यो रात्रिकालीन बसाइमा कार्यक्रमको मधुबनको सुरुवातमा यो सांगीतिक कोसेली जोड्न चाहन्छौँ। यहाँनेर सांगीतिक कोसेली।
गीतपछि फेरि पनि कार्यक्रममा स्वागत छ। आदरणीय गजल मनहरू, कार्यक्रमको सुरुवातमा आफ्नै गजलका 5 शेरहरू राखेर कार्यक्रम मधुबनको ढोका उघारेको थिएँ। आदरणीय गजल मनहरू, मधुबनमा सधैँ चाहिँ कहिले तपाईँले प्रेषित गर्नुभएका पत्रहरू, कहिले तपाईँले फोन गर्नुभएका फोनका सुमधुर आवाजहरू, कहिले अग्रज स्रष्टाहरूसँगको भलाकुसाली, कहिले तपाईँका गजलहरू मधुबनको पेजबाट साभार गर्छौँ र त कहिले तपाईँहरूले नै प्रकाशनमा ल्याउनुभएका उत्कृष्ट गजल कृतिहरू ल्याएर मधुबनको बसाइलाई उत्प्रेरित एवं जुझारु गर्न एकदम कोसिस गर्दछौँ हामी मधुबनमा। यस्तै आजको बसाइमा मैले ल्याएको छु एउटा उत्कृष्ट गजल कृति ल्याएको छु। प्रकाश किरण, गजलकार प्रकाश किरणको गजल कृति अजनबीलाई ल्याएर मधुबनको बसाइलाई जुझारु बनाउने जमर्को गरिरहेको छु। आदरणीय गजल मनहरू, प्रकाश किरणको थोरै मैले परिचय दिन चाहे। जाजरकोट भुरु 2 मा जन्मनुभएका 2043 जेठ 16 गते जन्मनुभएका गजलकार प्रकाश किरण स्नातक उत्तरमा एसएलबीमा अध्ययनरत हुनुहुन्छ। सरकारी सेवामा विगत 4 वर्षदेखि सेवारत हुनुहुन्छ। बुद्धिबहादुर खत्री र स्वर्गीय काशी खत्रीको कोखबाट जन्मिनुभएका गजलकार प्रकाश किरण एकदमै अहिलेको नेपाली साहित्यमा राम्रो गजलहरू लेखेर आफूलाई चिनाउन मद्दत गरिराख्नु भएको छ आफ्नो ठाउँबाट भनेर छोटो परिचय दिन चाहे। आदरणीय गजल मनहरू, बुधबारे बसाइमा तपाईँहरूले थाहा पाइराख्नु भएको छ कहिले न कहिले नयाँ नयाँ कुराहरू ल्याएर मधुबन एकदम आफ्नो ठाउँमा आइरहन्छ भन्ने यहाँहरूलाई अवगत नै छ। यसै क्रममा म ढिलो नगरी गजलकार प्रकाश किरणको अजनबी गजल सङ्ग्रहको पेज नम्बर 4 मा रहेको यो गजल राख्न चाहे। चोखो माया निष्ठुरीलाई कलङ्कको तुल भयो, चोखो माया निष्ठुरीलाई कलङ्कको तुल भयो, अजर अमर प्रित मेरो ओइली जाने फुल भयो, अजर अमर प्रित मेरो ओइली जाने फुल भयो, चोखो माया निष्ठुरीलाई कलङ्कको तुल भयो। डाहा लाग्दा थिए हाम्रा एकान्तका छेडहरू, डाहा लाग्दा एकान्तका थिए हाम्रा छेडहरू, त्यही क्षण आज मलाई मुटु घोच्ने सुल भयो, त्यही क्षण आज मलाई मुटु घोच्ने सुल भयो, अजर अमर प्रित मेरो ओइली जाने फुल भयो। आँसु पिउँदै बितिरहेछन् मेरा हरेक पलहरू, आँसु पिउँदै बितिरहेछन् मेरा हरेक पलहरू, वर्षाएका अश्रुधारा बर्सातको मूल भयो, वर्षाएका अश्रुधारा बर्सातको मूल भयो। नाटक रची पिरतीको दो बाटोमा छाडी गयो, नाटक रची पिरतीको दो बाटोमा छाडी गयो, धोकेबाजलाई माया दिनु जिन्दगीमा भूल भयो, धोकेबाजलाई माया दिनु जिन्दगीमा भूल भयो। धोका दिँदै हिँड्नु तिम्रो पुर्ख्यौली पेशा भए, धोका दिँदै हिँड्नु तिम्रो पुर्ख्यौली पेशा भए, तडपाएर मजा लिनु पिरतीको रुल भयो, चोखो माया निष्ठुरीलाई कलङ्कको तुल भयो, अजर अमर प्रित मेरो ओइली जाने फुल भयो। आदरणीय गजल मनहरू, प्रकाश किरणको गजल सङ्ग्रह अजनबीको पेज नम्बर 5 मा रहेको यो गजल राखेको थिएँ यहाँनिर। आदरणीय गजल मनहरू, यहाँहरूलाई अवगत पुनः पनि गराउन चाहे आजको बसाइमा गजलकार प्रकाश किरणको गजल सङ्ग्रह अजनबीलाई ल्याएर आएको छु। यहाँनिर म फेरि पनि अवगत गराउँदै अर्को गजल सुनाउन चाहे। पेज नम्बर 6 मा रहेको गजलकार प्रकाश किरणको गजल सङ्ग्रह अजनबीको पेज नम्बर 6 मा रहेको गजल। लाग्या छ कि माता हजुर जवानीको आज भोलि, लाग्या छ कि माता हजुर जवानीको आज भोलि, रूपरङ्ग नै फेरिएछ बिहानीको आज भोलि, लाग्या छ कि माता हजुर जवानीको आज भोलि, रूपरङ्ग नै फेरिएछ बिहानीको आज भोलि। लासहरूको सिडी कठै प्रगतिका शिखर चुम्न, लासहरूको सिडी कठै प्रगतिका शिखर चुम्न, जताततै थुप्रो मात्रै खरानीको आज भोलि, जताततै थुप्रो मात्रै खरानीको आज भोलि। आफन्तको वियोगमा छटपटिए दिन रात, आफन्तको वियोगमा छटपटिए दिन रात, रुँदा रुँदा खोल भिजो सिरानीको आज भोलि, रुँदा रुँदा खोल भिजो सिरानीको आज भोलि। बाँच्न गाह्रो भयो यहाँ सन्तासको राज हुँदा, बाँच्न गाह्रो
भयो यहाँ सन्तराजको राजा हुँदा बयान मात्रै मर्ने मार्ने कहानीको आज भोलि बयान मात्रै मर्ने मार्ने कहानीको आज भोलि भाइको शत्रु भाइ हुँदा के पो रहला र बाँकी भाइको शत्रु भाइ हुँदा के पो रहला र बाँकी यो प्रकाशको दीप निभ्यो जिन्दगानीको आज भोलि यो प्रकाशको दीप निभ्यो जिन्दगानीको आज भोलि लाग्या छ कि माता हजुर जवानीको आज भोलि रूपरङ्ग नै फेरिएछ बिहानीको आज भोलि। आदरणीय गजल मनहरू प्रकाश किरण गजलकार प्रकाश किरणको गजल संग्रह अजनबीबाट यहाँहरूलाई गजलहरू सुनाइरहेको छु। म यहाँनिर फेरि पनि अवगत गराउन चाहे मलाई पर्दा बाहिरबाट आदरणीय मित्र सिपीजीले प्राविधिक मित्र सिपीजीले सहयोग गरिरहनु भएको छ। फेरि यहाँनिर प्रकाश किरणकै गजल संग्रह अजनबीको पेज नम्बर 20 मा रहेको अर्को गजल सुनाउन चाहे। साथ तिम्रै हात तिम्रै माग्न आएको छु म साथ तिम्रै हात तिम्रै माग्न आएको छु म पोल्टाभरि तिम्रै माया थाप्न आएको छु म पोल्टाभरि तिम्रै माया थाप्न आएको छु म साथ तिम्रै हात तिम्रै माग्न आएको छु म सदा सदा तिम्रै माया पाऊँ भनी मैले सदा सदा तिम्रै माया पाऊँ भनी मैले देउरालीमा देवी देवता भाक्न आएको छु म देउरालीमा देवी देवता भाक्न आएको छु म विरतिका छालहरू उर्लिदिँदा हृदयमा विरतिका छालहरू उर्लिदिँदा हृदयमा तिम्रो समीप मनको बह साट्न आएको छु म तिम्रो समीप मनको बह साट्न आएको छु म भिन्दै दुईवटा मुटुहरू एउटै बनिदिँदा भिन्दै दुईटा मुनहरू एउटै बनिदिँदा मेरो जीवन तिम्रै साथमा राख्न आएको छु म मेरो जीवन तिम्रै साथमा राख्न आएको छु म प्रकाश नै हो जीवन मेरो भनिदिँदा तिमीले प्रकाश नै हो जीवन मेरो भनिदिँदा तिमीले पहिलोपल्ट अमृत बाणी चाख्न आएको छु म साथ तिम्रै हात तिम्रै माग्न आएको छु म पोल्टाभरि तिम्रै माया थाप्न आएको छु म। आदरणीय गजल मनहरू फेरि यहाँनिर अर्को गजल जोड्न चाहे प्रकाश किरणकै गजल संग्रह अजनबीबाट पेज नम्बर 22 मा रहेको अर्को गजल। मुटुभित्र व्याथा लुकाई कसरी म हाँसु मुटुभित्र व्याथा लुकाई कसरी म हाँसु धोका दिई निष्ठुरीले कसरी पो बाँचु मुटुभित्र व्याथा लुकाई कसरी म हाँसु धोका दिई निष्ठुरीले कसरी पो बाँचु कल्पनाका महलहरू हावासरी उडी गए कल्पनाका महलहरू हावासरी उडी गए कलिलो यो जवानी कसका लागि साँचु कलिलो यो जवानी कसका लागि साँचु बिछोडको सारङ्गी त रेट्नै पर्यो सानो बिछोडको सारङ्गी त रेट्नै पर्यो सानो आफ्ना जति पराई भए नाता कहाँ गाँसु आफ्ना जति पराई भए नाता कहाँ गाँसु खुसी सबै लुटिएछन् थाहा छैन मलाई खुसी सबै लुटिएछन् थाहा छैन मलाई बिरहियो जिन्दगीमा खै कसरी नाचु बिरहियो जिन्दगीमा खै कसरी नाचु किरणको त बगिरहेछ आँखाबाट जीवन किरणको त बगिरहेछ आँखाबाट जीवन छेत विच्छेद हृदयमा कसको तस्बिर टाँसु मुटुभित्र व्याथा लुकाई कसरी म हाँसु धोका दिई निष्ठुरीले कसरी म बाँचु। आदरणीय गजल मनहरू यहाँहरूलाई पुनः पनि अवगत गराइरहेको छु प्रकाश किरणको गजल संग्रह अजनबीबाट गजलहरू आजको बसाइमा वाचन गरिरहेको छु भनेर यहाँनिर एउटा सुमधुर साङ्गीतिक कोसेली जोड्न चाहन्छु। साङ्गीतिक कोसेलीपछि पुनः पनि कार्यक्रमलाई निरन्तरता दिने बाचा गर्दछु।
चोट धोका भयो तिमीले दियौ चोट धोका भयो तिमीले दियौ चोट धोका भयो त्यसैको नमिठो असरमा म छु त्यसैको नमिठो असरमा म छु र तिम्रै नशालो नजरमा म छु निकै भुनी तिम्रो सहरमा म छु चल्छ हल्ला हरायो भनी कतै चल्छ हल्ला हरायो भनी कतै चल्छ हल्ला हरायो भनी कतै सूचनामा खबरमा म छु कतै सूचनामा खबरमा म छु र तिम्रै नशालो नजरमा म छु निकै भुनी तिम्रो सहरमा म छु। गीतपछि पुनः पनि कार्यक्रममा स्वागत छ। आदरणीय गजल मनहरू, मधुबनको आजको बसाई प्रकाश किरणको अजनमी रहित रहेको छ भन्ने यहाँलाई अवगत गराउन चाहन्छु। यहाँनिर प्रकाश किरणकै गजल सङ्ग्रह अजनबीको 41 पेज नम्बरमा रहेको यो गजल वाचन गर्न अनुमति मागे। जीवन र मरणको करारमा बाँच्या छौँ, जीवन र मरणको करारमा बाँच्या छौँ, मुटु घोच्ने तिम्रो प्रहारमा बाँच्या छौँ, जीवन र मरणको करारमा बाँच्या छौँ, मुटु घोच्ने तिम्रो प्रहारमा बाँच्या छौँ। गयौ तिमी मलाई लिलाम गरी गयौ, गयौ तिमी मलाई लिलाम गरी गयौ, र त फुटपाथको बजारमा बाँच्या छौँ, र त फुटपाथको बजारमा बाँच्या छौँ। पाउन पनि सकिन तर दौडिरहेँ, पाउन पनि सकिन तर दौडिरहेँ। दुई पलको जीवन हतारमा बाँच्या छौँ, दुई पलको जीवन हतारमा बाँच्या छौँ। तिमी रम्दा प्रेमको हरियाली फाँटमा, तिमी रम्दा प्रेमको हरियाली फाँटमा, उजाड उराठ मरुभूमि टारमा बाँच्या छौँ, उजाड उराठ मरुभूमि टारमा बाँच्या छौँ। जिउने असीम चाह अनि उमङ्गसँगै, जिउने असीम चाह अनि उमङ्गसँगै, खुसी लुट्यौ सुन्ने आकारमा बाँच्या छौँ। जीवन र मरणको करारमा बाँच्या छौँ, मुटु घोच्ने तिम्रो प्रहारमा बाँच्या छौँ। आदरणीय गजल मनहरू, प्रकाश किरणको गजल सङ्ग्रह अजनबीबाट गजलहरू सुनाएर यहाँहरूलाई तताइरहेको छु जस्तो लागिरहेको छ मधुबनको बसाइमा। यतिखेर प्रकाश किरणकै गजल सङ्ग्रह अजनबीको पेज नम्बर 43 मा रहेको अर्को गजल वाचन गर्ने अनुमति मागे। चुरोटको धुवाँसँगै बाले जिन्दगीलाई, चुरोटको धुवाँसँगै बाले जिन्दगीलाई, अब माया गर्दिन भो साले जिन्दगीलाई, अब माया गर्दिन भो साले जिन्दगीलाई। चुरोटको धुवाँसँगै बाले जिन्दगीलाई, फाट्दै दुख्यो मेरो छाती सम्झनामा राती, फाट्दै दुख्यो मेरो छाती सम्झनामा राती। भुलाउन याद उनका टाले जिन्दगीलाई, भुलाउन याद उनका टाले जिन्दगीलाई। आफै भित्र आफै गुमनाम बन्दा अनुभूति, आफै भित्र आफै गुमनाम बन्दा अनुभूति। रद्दीको यो टोकरीमा फाले जिन्दगीलाई, रद्दीको यो टोकरीमा फाले जिन्दगीलाई। पृथक बन्दा देहसँग यो आत्मा नि सानो, पृथक बन्दा देहसँग
यो आत्मानी सानो मेटाउन मृग तृष्णा गाले जिन्दगीलाई, मेटाउन मृग तृष्णा गाले जिन्दगीलाई। वितृष्णा र बेमेहलले ड्रा जमाउँदा मनमा, वितृष्णा बेमेहलले ड्रा जमाउँदा मनमा, नचाहेरै भड्खालोमा हाले जिन्दगीलाई। चुरोटको धुवासँगै बाले जिन्दगीलाई, अब माया गर्दिन भो साले जिन्दगीलाई। यसै क्रममा अर्को गजल यहाँनिर लिन चाहे प्रकाश किरणकै गजल सङ्ग्रह अजनबीको पेज नम्बर 44 मा रहेको अर्को गजल। हेर्दा हेर्दै साधुले नि तरबार बेची आयो, हेर्दा हेर्दै साधुले नि तरबार बेची आयो, राजा फकीर बनेपछि दरबार बेची आयो। हेर्दा हेर्दै साधुले नि तरबार बेची आयो, राजा फकीर बनेपछि दरबार बेची आयो। केवल सुन्ने आफ्नो भागमा हात परेपछि, केवल सुन्ने आफ्नो भागमा हात परेपछि, आफ्नै दलको एकलौटी सरकार बेची आयो, आफ्नै दलको एकलौटी सरकार बेची आयो। बाध्यता र व्यवस्थाले नचाहँदा नचाहँदै, बाध्यता र व्यवस्थाले नचाहँदा नचाहँदै, कलकलाउँदो यौवनको बहार बेची आयो, कलकलाउँदो यौवनको बहार बेची आयो। परेलीको डिलमा आफ्नै प्रतिबिम्ब टिलपिलाउँदा, परेलीको डिलमा आफ्नै प्रतिबिम्ब टिलपिलाउँदा, टोलिएको अस्मिताको अखबार बेची आयो, लुटिएको अस्मिताको अखबार बेची आयो। उसको त्यो पिरतीमा जब आशिक बन्यो किरण, उसको त्यो पिरतीमा जब आशिक बन्यो किरण, भयभरको जाय जेथा घरबार बेची आयो। हेर्दा हेर्दै साधुले नि तरबार बेची आयो, राजा फकीर बनेपछि दरबार बेची आयो। आदरणीय गजल मनहरू, प्रकाश किरणको गजल सङ्ग्रह अजनबीबाट यहाँहरूलाई गजलहरू सुनाइरहेको छु। कसैसँग झुटो प्यारको कुरा नगर, कसैसँग झुटो प्यारको कुरा नगर, कलमको अगाडि हतियारको कुरा नगर। कसैसँग झुटो प्यारको कुरा नगर, कलमको अगाडि हतियारको कुरा नगर। गुमाएर सब थोक जिएको छु आज, गुमाएर सब थोक जिएको छु आज, फेरि त्यही जित हारको कुरा नगर, कलमको अगाडि हतियारको कुरा नगर। बेचेर मिठा 2-4 थान सपना, बेचेर मिठा 2-4 थान सपना, फस्टाउँदै गएको व्यापारको कुरा नगर, फस्टाउँदै गएको व्यापारको कुरा नगर। हरायो आज सब थोक हरायो, हरायो आज सब थोक हरायो। शून्यतामा कहिल्यै आकारको कुरा नगर, शून्यतामा कहिल्यै आकारको कुरा नगर। के थियो र तिम्रो जन्मिनु अघि यहाँ, के थियो र तिम्रो जन्मिनु अघि यहाँ, अर्कैले बनाएको आधारको कुरा नगर। कसैसँग झुटो प्यारको कुरा नगर, कलमको अगाडि हतियारको कुरा नगर। आदरणीय गजल मनहरू, आजको बसाई प्रकाश किरणको गजल सङ्ग्रह अजनबी रहित रहेको थियो। यहाँनिर पुनः पनि जानकारी गराउन चाहिँ आदरणीय गजल मनहरू, यहाँलाई प्रकाश किरणको गजल सङ्ग्रह अजनबीबाट गजलहरू सुनाउँदा सुनाउँदै कार्यक्रमको अन्ततिर आएको पर्दा बाहिरका प्राविधिक मित्र सिपिजीले जानकारी दिनुभएको छ। यहाँसम्म मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म सुरक्षित पुर्याउनु भयो। आदरणीय यस कार्यक्रमका प्राविधिक मित्र सिपिजीप्रति एकदमै आभारी छु। मेरो आवाजलाई तपाईँहरूमा सुरक्षित पुर्याइदिनु भएकोमा यतिन्जेल तपाईँहरूलाई पनि विशेष त धन्यवाद दिन चाहन्छु। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रम मधुबनप्रतिका केही सुझाव र सल्लाह छन् भने कार्यक्रम मधुबन सामुदायिक रेडियो टिकापुर FM 101 मेगाहर्ज र तपाईँले मधुबनको पेजमा पनि तपाईँहरूले आफ्ना सुझाव सल्लाहहरू प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। मधुबनको पेज रहेको छ facebook.com/मधुबन। यहाँहरूले पक्कै पनि सुझाव सल्लाहहरू प्रेषित गर्नुहुनेछ भन्ने आशा अपेक्षासहित म कार्यक्रम प्रस्तुता
बाबु देवकोटा यतिन्जेल यो कार्यक्रमलाई मध्यनजर गरेर यहाँसम्म ल्याएँ। यो कार्यक्रमलाई यहीँ बिट मार्दै म यो कार्यक्रमबाट बिदा माग्दछु। शुभरात्रि। जय गजल, जय गजल। जब तिमीले घुम्टो हटायो मैले गुलाब बिर्सिएँ। जब तिमीले घुम्टो हटायो मैले गुलाब बिर्सिएँ। नजर जुधाउँदा तिमी शर्मायो। नजर जुधाउँदा तिमी शर्मायो। मैले जवाफ बिर्सिएँ। जब तिमीले घुम्टो हटायो मैले गुलाब बिर्सिएँ।